सबभन्दा पहिले त महिला गर्भवती हुने बित्तिकै यो गर्भवतीको चेक गर्ने सबै फ्री छ र अहिले फ्यामिली हेल्थ डिभिजन अथवा गभर्मेन्टले एउटा प्रोटोकल ल्याएको छ त्यो के छ भने चारवटा जाँच होइन एउटा चाहिँ नि चौथो महिनामा अर्को छैटौँ महिनामा अर्को आठौँ महिनामा र अर्को नौ महिनामा यो चारवटा जाँच महिला गर्भवती गर्दाखेरि यो सबै फ्री गर्छ गभर्मेन्टले र त्यति मात्रै होइन यदि यो चारवटा जाँच पनि गरेको छ र स्वास्थ्य संस्थामा गएर डेलिभरी पनि गराएको छ भनेदेखि उसको ट्रान्सपोर्टेसन कस्ट भनेर 400 रुपियाँ उनीहरूलाई इन्सेन्टिभ पनि दिने त्यो प्रोग्राम छ है चारवटा जाँच प्लस हेल्थ फेसिलिटीमा गएर डेलिभरी गरायो भने 400 रुपियाँ इन्सेन्टिभ पनि पाउँछ त्यस्तै गरी अब यो न्यानो झोला भने अहिले हाम्रो धेरैजसो नानीहरू भर्खर जन्मिया नानीहरूको मर्ने एउटा कारण के रहेछ भन्दाखेरि हाइपोथर्मिया होइन टेम्परेचर कम भएर अनि जन्मिने बित्तिकै निलो भएर मर्ने त्यो सो नहोस् होइन भनेर यो न्यानो झोला जसमा चाहिँ त्यो नानीलाई ऱ्यापअप गर्ने सबै कपडाहरू हुन्छ त्यसमा अनि यो पोस्ट नेटल केयर भने डेलिभरी पछि दिने सर्भिस यो चाहिँ नि बच्चालाई पनि र आमालाई पनि तिनवटा भिजिट यसमा इन्भिसिस गरेका छ त्यो त्यस्तै अर्को सेफ अबोर्सन यो सायद इन्दुजीले पनि बोल्नुहुन्छ होला किनभने हाम्रो स्वास्थ्यको यो चाहिँ नि माई हेल्थ माई राइट्सभित्र पर्छ मलाई बच्चा पाउनु छ या छैन त्यो महिला आफैले डिसाइड गर्न पाओस् भनेर यो नेपालको एउटा एकदम यसलाई चाहिँ नि रिभोल्युसनरी हुनै हो यो कि धेरै कम देशहरूमा छ यो इभन अमेरिकामा शुद्ध छैन यो है त्यहाँ पनि स्टेटहरूमा फरक फरक छ अनि त्यसपछि गएर यो पेल्भिक अर्ग्यान प्रोल्याप्स हामीले आङ खस्ने भन्छौँ नि पाठेघर खस्ने त्यसलाई पेल्भिक अर्ग्यान प्रोल्याप्स भन्छ यो सर्भिस पनि फ्री छ र अरू यो रोड ट्राफिक एक्सिडेन्ट्सहरू भएर आएकोहरूलाई अब यसमा अलिकति अनि यो अल्जाइमर र पार्किन्सन्स डिजिज भने चाहिँ यो हाम्रो यो सेन्ट्रल नर्भस सिस्टमसँग रिलेटेड समस्या हो अब यो यसो भनिरहँदा यो चाहिँ गरिब यो टार्गेटेड हो अन्डरसर्भ मार्जिनाइज र यो पोरहरूको लागि हो यसो भनिरहँदा अब यसको के छ भन्दाखेरि प्रोसेस अलिकति लामो छ उदाहरणको लागि यो सर्भिस लिनलाई तपाईँको गाविसबाट सचिवको सिफारिस लिएर जिल्ला जनस्वास्थ्यमा गएर त्यहाँको एउटा बोर्डले त्यो एप्रुभ गराएर सिधै सम्बन्धित अस्पतालमा पनि पठाइदिन सक्छ होइन अब त्यो त्यसरी लिनलाई गाह्रो छ भने तपाईँले सिधै यहाँ मन्त्रालयमा स्वास्थ्य मन्त्रालयमा निवेदन दिएर अनि त्यहाँबाट पनि प्रोसेस गर्न सक्छ तर त्यसको दुईवटा मेकानिजम छ एउटा चाहिँ त्यो औषधि नै उनीहरूले किनेर दिन्छ अथवा यो क्यान्सरको उसमा चाहिँ अथवा तपाईँको बिल अनुसार उनीहरूले रिएम्बर्स गर्छ अब अर्को कम्युनिकेबल डिजिज जो चाहिँ सर्वर रोग छ त्यसमा टिबीको सबै ट्रिटमेन्ट फ्री छ त्यति मात्रै होइन टिबीको चाहिँ नि ट्युबरक्लोसिस पनि एउटा ठुलै प्रब्लम छ नेपालमा यो चाहिँ डाइरेक्ट अब्जर्भेसन थेरापी भन्छ डट्स होइन डट्स त्यो स्वास्थ्य कर्मीकै अगाडितिर उसले औषधि खानुपर्छ अनि त्यो प्रोग्राम यो क्वाइट इफेक्टिभ एचआइभी एड्सको पनि काउन्सिलिङदेखि लिएर टेस्टदेखि लिएर यो एआरटी एन्टिरेट्रोभाइरल थेरापी यो पनि फ्री छ यो लिम्फेटिक फाइलेरियासिस यो भने हात्तीपाइले रोग है यसको पनि औषधि सबै फ्री छ यो चाहिँ वर्षमा यो हात्तीपाइले रोग जहाँ चाहिँ इन्डेमिक छ जहाँ चाहिँ त्यो रोगको प्रभाव छ त्यहाँ चाहिँ वर्षमा एकचोटि नेपाल सरकारले क्याम्पेनै गर्छ अनफर्चुनेटली हामी पढाइ लेखा मान्छेलाई त्यहीँ यसले के एउटा इम्प्रेसन दिएछ भने यो हात्तीपाइले डिवर्मिङ यो छ नि यो चाहिँ नि यो विदेशीहरूले उनीहरूको औषधि टेस्ट गर्नलाई यहाँ पठाओ
त्यसैले यो खानु हुँदैन भन्ने चाहिँ पढे लेख्या अलिकति प्रोफेसर अलिकति एजुकेटेड सर्कलमा त्यो खालको इम्प्रेसन परेछ। र यो अर्बन एरियामा चाहिँ यो रोगको कीटाणु जुन हामीले टेस्ट गर्छौँ यो ट्रान्समिसन एसेसमेन्ट सर्वे भन्छौँ त्यसमा चाहिँ अझै पनि हाई नै देखाउँछ। जस्तै नेपालमा 13% जतिलाई 13% भने ठुलो प्रिभ्यालेन्स जतिलाई यो हात्ती पाइलेको कीटाणुहरू शरीरमा भएको भेट्टाएको छ। तर अर्बन क्षेत्रमा यो कभरेज औषधि खाने कभरेज एकदमै कम छ। ज्वरो आएको मान्छेलाई फिल हुँदैन तर बिस्तारै उसको एनिमियाको लेभल बढ्दै जान्छ र मान्छे अलिक कालो देखिन्छ। त्यही भएर यसको नामै काला जड है कि एनिमियाले गर्दाखेरि। तर यो यसको नि सबै ट्रिटमेन्ट फ्री छ। त्यस्तै गरी डेङ्गी लेप्रोसी कुष्ठरोग अझै पनि यो साउथ एसियामा समस्यै छ। नेपाललाई कुष्ठरोग एलिमिनेटेड कन्ट्री भनिएको छ तैपनि तराईको जिल्लामा यो 2-3% प्रिभ्यालेन्स छ। र तपाईँहरूलाई थाहा छ कुष्ठरोग लागेको हात्तीपाइले भएको बिरामी देख्यो भने हामीलाई पनि डर लाग्छ र छिटछिट अलिक टाढा बस्न खोज्छौँ होइन। यो एउटा सोसियल स्टिग्मा डिस्क्रिमिनेसन पनि ठुलै समस्या छ। त्यस्तै गरी अब यो मलेरिया मलेरिया त एकचोटि हामीले चाहिँ इराडिकेट गरेर फेरि रोल ब्याक भएको छ यो कि। र अरू एपिडेमिक्स पनि यो चाहिँ नि हाम्रो यहाँ स्वास्थ्य मन्त्रालय अन्तर्गत डिपार्टमेन्ट अफ हेल्थ सर्भिसमा इडिसिटी पनि छ। यदि त्यस्तो भयो होइन अथवा अरू यो इन्फ्लुएन्जाहरूको आउटब्रेकहरू भयो भनेदेखि अथवा डाइरियाको एपिडेमिक्सहरू भयो भने त्यो डिभिजनले डिल गर्छ। त्यो चाहिँ प्राइमेरी डिभिजन हो इडिसिडी कि। यो सबै फ्री नै हो गभर्मेन्टको उसमा चाहिँ। अब यो मास क्याम्पेनहरू छ जस्तै अघि नै मैले भने नि यो एलएफमा भयो भिटामिन ए भयो यो जेई जापानिज इन्केफेलाइटिस यसले नि थुप्रै बच्चाहरूको ज्यान लिएको थियो। त्यस्तै गरी अब यो सर्भाइकल क्यान्सरको इम्युनाइजेसन यो चाहिँ नि 10-11 वर्षको गर्ल्सहरूलाई यो भ्याक्सिन दिइन्छ। अहिले अहिले यो पाइलटिङ उसमै छ। यो चाहिँ नि सबै नेपालभरि छैन यो प्रोग्राम। अब बिस्तारै यसले यो चाहिँ नि गभर्मेन्टको गाइडलाइनभित्र परेको छ र इट्स क्वाइट एक्सपेन्सिभ प्रोग्राम। तर यसले चाहिँ नि यो सर्भाइकल क्यान्सर चाहिँ प्रिभेन्सन गर्छ। इट्स अ प्रिभेन्सन मेकानिजम ओके। अब यो फ्री हेल्थ केयरकै एल्डरली पिपुल र स्पेसल ग्रुपमा अरू के छ त भन्दाखेरि अघि नै मैले भनिसकेँ यो 60%लाई 50% डिस्काउन्ट यो एज 60 नागरिकलाई है। अनि गरिबहरूको लागि फ्री हेल्थ केयर अब यो जस्तै र मार्जिनलाइजलाई जस्तै कस्तो भन्दाखेरि यो चाहिँ सबै नै कभर गरिरहेको छ यसमा। तर यो चाहिँ उनीहरूले डिफाइन गरिरहेको छ राउटे कुसुन्डे चेपाङ अनि यो कर्णाली रिजन भनेर जियोग्राफिकल टार्गेटिङ। र यो चाहिँ नि सोसियली एन्ड कल्चरली अन्डर मार्जिनलाइज पिपल होइन। अब किनभने यो तपाईँलाई थाहा छ चेपाङ भन्ने धेरै छैन कुसुन्डा भन्ने धेरै छैन राउते भन्ने पनि दिज आर नोम्याड्स होइन। अनि यिनीहरूको लागि हो यो। र त्यसै गरी डिसएडभान्टेज ग्रुप इन्क्लुडिङ डिफ्रेन्टली एबल्ड ग्रुप यो जुन हामीले के भन्छ अपाङ्गता भएको होइन मेन्टली र फिजिकली उहाँहरूको लागि पनि सर्टन स्किमहरू छ। अनि अहिले यो एउटा स्पेसल एथेनिक ग्रुप्समा हाम्रो तराई क्षेत्रमा थारूहरूमा यो सिकल सेल एनिमिया हुन त पहिलादेखि नै थियो तर अहिले नोटिसमा आएर यसलाई पनि गभर्मेन्टले फ्रीमा हुन त अब यो चाहिँ नि यो अटोसोमल यो ऊ हो समस्या हो। अब त्यसमा खास यो कस्तो भने एउटै ट्रेडभित्र यो व्यापारी हुने उहरूमा यो समस्या आउँछ है। र अरू सोसियल सेक्युरिटी एलाउन्सेसहरू पनि छ हेल्थकै लागि भनेर पनि है। अब तर यहाँ के छ भन्दाखेरि दिज आर द राइट्स होइन। अब राइट्स छ भन्दैमा सबै थोक अहिले हामीलाई जस्तै न्युजहरू पढिन्छ। हिजो मात्रै एउटा न्युज थियो होइन हुम्लाको एउटा चाहिँ नि स्वास्थ्य चौकीमा 32 ड्रग्समध्ये एउटा पनि छैन। लाने औषधिको ट्रान्सपोर्टेसनको कस्ट चाहिँ नि बजेटमा हुँदो रहेछ। जिल्लाबाट तल लाने त्यो ट्रान्सपोर्टेसन कस्ट चाहिँ नि त्यहाँ बजेटमा हुँदो रहेछ। तपाईँहरूलाई थाहै छ छैन भनेदेखि ट्रान्सपोर्टेसन हुँदैन। त्यसैले राइट त हो तर हामीले एउटा ठुलो कुरो के बिर्स्यौँ ड्युटिज होइन। त्यो कसरी त्यहाँसम्म पुर्याउने भन्ने कुरामा चाहिँ नि गभर्मेन्ट पनि चुक्यो र हामी सिभिल सोसाइटीको मान्छेले पनि अलिकति
एआई यो चाहिँ नि जब तपाईँहरूले यो प्रोग्राम ल्याइसकेपछि सबैले पाउनुपर्छ भनेर हाम्रो भोइसहरू होइन त्यस स्ट्रङली आएको छैन. बेला बेला न्युजहरू आउँछ. अहिले यो अलिकति नेपालमा हेल्थ बिट्सको जर्नलिस्टहरू चाहिँ निकै एक्टिभ छन्. उहाँहरूले अलिकति यसलाई चाहिँ नि सर्फेसमा ल्याउन कोसिस गरिरहेको छ. तर यसलाई त्यत्रो ठुलो इम्फेसिस दिएर यो जुन फ्री हेल्थ केयरबाट चाहिँ जति फाइदा हाम्रो दाजुभाइ दिदीबहिनीले लिनुपर्ने हो त्यति लिइरहेको जस्तो मलाई पनि लाग्दैन. अब त्यहीसँग यो अवेरनेस इस्यु पनि छ. एउटा समस्या के छ भन्दाखेरि जसले थाहा छ त्यसले मिसयुज गरिरहेछ भने मतलब यतिसम्म देखियो. म यो सुर्खेतको एउटा गाउँमा गएको थिएँ. त्यहाँ दलान भन्छ, तपाईँलाई थाहा होला, त्यो काठले बनाएको घरमा दलान भन्ने हुन्छ. त्यहाँ चाहिँ तिन चारवटा पोका देखेँ मैले. यो के हो यो भन्नु सोध्दा औषधि हो. किन राखेँ तपाईँले? यो फ्रीमा दिँदो रहेछ, ल्याएर टाउको दुख्छ कि ढाड दुख्छ कि पेट दुख्छ कि भन्नु, मैले यसरी राखेको भन्नु. पाउनेले त्यसलाई मिसयुज गर्यो. तर नथाहा पाएको नपाउनेले त्यसलाई त्यो जाँदै जाँदैन उपचार लिनु होइन. यो अवेरनेसको ठुलो समस्या छ. एभाइलेबिलिटी भन्दा पनि ट्रस्ट होइन. ट्रस्ट कसको भन्दाखेरि जस्तै हाम्रो गाउँले दाजुभाइ दिदीबहिनीहरूको, म त्यहाँ गएँ भने मैले ठिक उपचार पाउँछु भन्ने जुन ट्रस्ट छ नि त्यो एकदम घटेको अवस्था छ. किन त भन्दाखेरि अब उयो हामीले एउटा कथा बच्चामा हुँदा सुन्थ्यौँ नि होइन, त्यो बाख्रा चराउँदा जाँदाखेरि यसलाई दुःख दिनु पर्ने भनेर बाघ आयो भन्दा बाहिर आएर हेऱ्यो, त्यो बेला बाघ चाहिँ छैन. त्यसपछि दुई तिनचोटि त्यस्तो हुँदा हुँदै अन्तमा बाघै आउँदाखेरि चाहिँ बाघ आयो भन्दै कोही पनि बाहिर नआएर बाख्रा जति सबै खा जस्तै. अब तपाईँ दुई तिनचोटि त्यो हेल्थ पोस्टमा जानुभयो, हेल्थ सेन्टरमा जानुभयो, अस्पतालमा जानुभयो, तपाईँले सोचे जस्तो र गभर्मेन्टले भने जस्तो त्यो होइन ऱ्याङ्कको ठ्याङ मिलाएको छैन भनेदेखि अनि बिस्तारै ए यस्तो हावा रहेछ भनेर गरिबले पनि के गर्नु थाल्छ त भन्दाखेरि बरु प्राइभेटमै जाउँ, 2-4 सय भए पनि खर्चै गरौँ. त्यही भएर अहिले नेपालको जुन हेल्थ फाइनेन्सिङको तपाईँले रेसियो हेर्नुभयो नि, आउट अफ पकेट एक्सपेन्डिचर भन्छ त्यो चाहिँ नि झन्नै 55% चाहिँ नि यो गरिबहरू र लो इन्कम ग्रुपले बियर गरिरहेको छ. ओन्ली 45% मात्रै चाहिँ नि यो पब्लिक पैसाबाट फाइनेन्सिङ भएको छ, अथवा डोनरको पैसाबाट फाइनेन्सिङ भएको छ. भनेपछि अझै मेजोरिटी फाइनेन्सिङ चाहिँ कहाँबाट भए रहेछ त भन्दाखेरि धेरै गरिबहरूबाटै होइन, त्यही त्यो कम आम्दानी गर्ने मान्छेहरूबाटै भइरहेको रहेछ. त्यो कारण के भन्दाखेरि सबभन्दा ठुलो कन्फिडेन्स र ट्रस्ट पब्लिक इन्स्टिट्युसनमा एकदमै कम छ. हामीले हेर्दाखेरि औषधि सुरुमा त औषधिकै क्वालिटी, जुन औषधि सरकारले किनेर फ्रीमा दिइरहेको छ त्यसमै पनि क्वेसनहरू आउँछ बेला बेलामा. तपाईँहरूलाई थाहा होला, एकचोटि अखित्यारले थुप्रै ठुल्ठुलो माछाहरू भन्छ नि यो हेल्थ सिस्टमको ठुला डाइरेक्टरहरूलाई समातेर लिएर गएको थियो होइन, यो क्वालिटीकै कुरा भयो. त्यसपछि गएर अब जसले डेलिभरी दिन्छ त्यो सर्भिस प्रोभाइडरकै क्वालिटी होइन, सर्भिस दिने क्वालिटीहरू होइन, एटिच्युडहरू, उसले कसरी त्यो सर्भिस सिकरलाई चाहिँ ग्रिट गर्छ, कसरी उसले त्यसलाई चाहिँ एउटा सम्मान दिन्छ. हामी अहिले पनि कस्तो भने यो एकदम फिडलिस्टिक सोसाइटी हो कि, अलिकति हामी सर्भिस प्रोभाइडर हो त्यही भएर म ठुलो हो, म यहाँ कुर्सीमै बस्नुपर्छ, उसलाई त्यहाँ उभ्याउनु पर्छ अथवा ऊ मेरो लेभलमा आएर ऊ बस्नु हुँदैन होइन, त्यो खालको त्यो पनि क्वालिटीभित्रै पर्छ. किन भन्दाखेरि अलिकति ताइसाई लाएर यताउति आएर चिटिक परेर आयो भने त्यसलाई सर बस्नुहोस् वाट क्यान आई डु हाउ क्यान यु हेल्प यु भने यताउति आउँछ, अनि बिचरा झुत्रे गनाउने भएको छ भने मास सास लगाऊ अनि त्यसपछि यता आएर के भएको छ तपाईँलाई हेर्दैन त्यो खालको एउटा एटिच्युड पनि छ. मैले आफैले देखेको छु.